नमस्कार, स्वागत छ दर्शकबिन यहाँ सम्पूर्णलाई। यो दृश्य बिरगन्जको हो र पर्सा जिल्ला पूर्ण रूपमा लकडाउन गरिएको अवस्था छ। यति बेला हामी बिरगन्जको यो पावर हाउस चोकमा छौँ, जहाँ तपाईँ हिँड्न सक्नुहुन्छ। यो बेरियर लगाएर नै यहाँ चाहिँ आवत जावतलाई बन्द गर्ने प्रयास गरिरहेका छन् प्रशासनले। र यति बेला हामी पावर हाउस चोकमा छौँ र आजको हाम्रो गन्तव्य भनेको पावर हाउस चोकबाट पश्चिमतर्फ रहनेछ बिरगन्जको आइसिपी, जहाँबाट अहिले पनि सयौँको सङ्ख्यामा मालवाहक ट्रकहरू भित्रिरहेका छन्। र ट्रक सँगसँगै जुन तरिकामा छिमेकी राष्ट्र भारतमा कोरोना संक्रमण तीव्र गतिमा बढिरहँदाखेरि अहिले पनि हजारौँको सङ्ख्यामा भारतीय चालक सहचालकहरू देशभित्र भित्रिरहेका छन्। त्यहाँको पछिल्लो ताजा अपडेट के छन् त्यही यहाँहरूलाई हामी यो भिडियो मार्फत जानकारी दिनेछौँ। जहाँबाट चाहिँ दैनिक रूपमा सयौँको सङ्ख्यामा मालवाहक ट्रकहरू नेपालमा आवश्यक सामग्री लिएर बिक्रिने गर्छन्। पछिल्लो समय सीमा क्षेत्र सिल गरिएको अवस्था छ, आवत जावतमा बन्द गरिएको अवस्था छ। यस्तो अवस्थामा आइसिपीबाट भने दैनिक रूपमा सयौँको सङ्ख्यामा मालवाहक गाडीहरू भित्रिने गरेका छन्। र आज हामी यहाँहरूलाई यहाँभित्रको अवस्थाको बारेमा जानकारी दिनेछौँ। हामी यो आइसिपीभित्र प्रवेश गरिसकेका छौँ र तपाईँले यो दृश्य हेर्न सक्नुहुन्छ। यहाँसम्मको भाग यो नेपाल हो भने अलिक पारिपट्टि जहाँ गाडी रोकिएको छ त्यो चाहिँ भाग भनेको चाहिँ भारतको। र यसरी सयौँको सङ्ख्यामा चाहिँ जुन तपाईँले देख्न सक्नुहुन्छ भारतीय नम्बर प्लेटका गाडीहरू चाहिँ विभिन्न सामानहरू लिएर चाहिँ भित्र प्रवेश गर्दैछन्। भारत लगायत तेस्रो मुलुकबाट जुन आयातित सामानहरू यही नाका यही ठाउँ भएर चाहिँ प्रवेश गरिरहेका छन्। नेपाल सरकारले चैत्र 11 गते देशव्यापी रूपमा लकडाउन गरेपछि सीमा क्षेत्र पनि सिल गरिएको छ, आवत जावतमा त्यहाँ बन्द गराइएको छ। तर यहाँबाट यो आइसिपी पारले दैनिक रूपमा सयौँको सङ्ख्यामा यसरी मालवाहक ट्रकहरू छुटिरहेका छन् र यस मालवाहक ट्रक चालक र सहचालक पनि हजारौँको सङ्ख्यामा दैनिक रूपमा भित्र छुटिरहेका छन्। तर उनीहरूको कुनै पनि स्वाब टेस्ट केही पनि भइरहेको छैन, मात्र भइरहेको छ त थर्मल गनले टेम्परेचर नाप्ने मात्र काम भइरहेको छ। र बाटोमा हामीले केही भारतीय ट्रकहरू पनि देख्नुभयो, जुन चाहिँ एकदमै निर्वाध तरिकामा चाहिँ सञ्चालनमा थिए, बाटोमा उनीहरूलाई रोक टोक थिएन। त्यही नेपाली नम्बरका यदि गाडीहरू सडकमा हिँड्दाखेरि चाहिँ त्यहाँ अलिकति कडाई गर्ने गरिएको छ भने इन्डियन नम्बर प्लेटका गाडीहरूलाई सजिलै तरिकामा चाहिँ आवत जावत गर्न दिइरहेको अवस्था छ। त्यति बेला यो टिनले घेरिएको जुन ठाउँ देखिराख्नु भएको छ, यो पनि गाई वस्तुलाई राख्नलाई बनाइएको कोट भनिन्छ। यो एउटा चाहिँ यहाँ जुन भारतबाट नेपाल भित्रिने जुन ट्रकहरू छन्, मालवाहक गाडीहरू छन्, यहाँ चालक सहचालकको चाहिँ टेम्परेचर मापन गर्न बनाइएको ठाउँ हो। र तपाईँले देख्न सक्नुहुन्छ यहाँ स्वास्थ्यकर्मी यहाँ थाकिनु भएको छ, उहाँले चाहिँ कसरी के गर्नुहुन्छ त्यो विषयमा चाहिँ हामी नमस्ते।
मेरो नाम शैलेन्द्र यादव हो। हम उदयपुर स्वास्थ्य चौकीको आए भ र म यहाँ बैशाख 4 गतेदेखि यो आइसिपी हेल्प डेस्कमा काम गरिरहेको छु। ओके, तपाईँहरूको यो हेल्प डेस्क छ र यहाँ चाहिँ जस्तो कि जुन भारतीय सवारी साधनहरू चाहिँ होइन जुन मालवाहक गाडीहरू भित्रिरहेका छन्, चालक सवारचालकको तपाईँले कसरी टेस्ट गर्दै हुनुहुन्छ, कसरी यो भित्र आउनको लागि चाहिँ के मापदण्डहरू छन् अथवा कसरी चाहिँ भित्र प्रवेश गर्न पाइरहेको छ, यसको लागि चेकहरूदेखि लिएर विविध कुराहरू जुन छन् के गर्दै हुनुहुन्छ? अब यहाँ आइसिपीमा रेल इन्डियाबाट छिर्ने जुन पनि गाडीहरू छ त्यसको ड्राइभर खलासीहरूलाई हामीहरू बोलाएर उसलाई बोलाएर पहिला हात धुन लगाउँछु, साबुन पानीले राम्ररी हात धोएर आउनु, त्यसपछि सेनिटाइजर लगाउँछु। अब हामीहरूलाई त्यस सम्बन्धी विशेष किसिमको अर्को त भनेकै छैन, तैपनि हामीहरू त्यो छिर्ने मान्छेहरूसँग अब तपाईँलाई खोकी जस्तो खोकी सोकी भइरहेको छ, घाँटी खसखस भइरहेको छ, छाती जस दुखिरहेको जस्तो पनि हामीहरू सोध्ने पनि गर्छौँ, तर हामीहरूलाई त्यो अब यो एउटा मात्र थर्मल गनले गर्दा टेम्परेचर मात्र हामीहरू चेक गरेर पठाउने गर्दैछौँ। यहाँ तपाईँको चैतैदेखि काम गरिरहेछु, बल्ल तल्ल हामीहरू कति पहिला त यो घामैमा काम गर्दै थिएँ, हामी र अनि सरहरूले त्यो हाकिम साहबहरूले गरेर यसरी टेम्पोररी एउटा बनाइदिएछ, राति त फेरि यहाँ एउटा सर पाएर बसे थियो, म बाहिरबाट आउँदाखेरि ठ्याक्कै यहाँ सर बसे थियो, अनि लामखुट्टेहरू हेर्नु यहाँ लामखुट्टेहरू पनि बेसी लागिरहेछ, अलि यसलाई व्यवस्थित गरिदिँदा एकदम राम्रो हुन्थ्यो भनेर यसमा अझ यो जुन हाम्रो यो अहिले एउटा झ्याल जस्तो देख्नुहुन्छ नि यसमा अलिक प्लास्टिक जस्तो लगाएर मान्छेहरू अलिक चाँडैबाट उसको जुन श्वास प्रश्वासहरू सिक्काहरू हामीसम्म नपुग्ने गरी अलि यसलाई अलि व्यवस्थित गरिदिएको हुन्थ्यो भने छ नै राम्रो हुन्थ्यो भने मेरो आशा। अब हामीहरू स्वास्थ्य कर्मी छ, अब देशका वैश्विक महामारीको बेलामा हामीहरू अब आफ्नो जिउलाई स्वास्थ्यलाई ख्याल गर्दै अरूलाई पनि यो यस किसिमको कोरोना नसरोस् भनेर हामीहरू आफ्नो साहसले गर्दा यहाँ काम गर्न गइरहेछु। मान्छे हो, डर त सबैलाई लाग्छ, टेम्परेचर भएको एक दुईजना भेटियो उसलाई हामीहरूले एक दुई घन्टासम्म यहाँ बसाउँदाखेरि फेरि चेक गरियो, तिनचोटि चेक गर्दाखेरि उसको फेरि नर्मलै बताइदियो, कहिले काहीँ यो वातावरण हिटिङको कारणले पनि कसै कसैको टेम्परेचर बढिहाल्छ, त्यसलाई दुई तिनचोटि चेक गर्दाखेरि सामान्य आएपछि त्यसको लागि हामीहरू जान दिइरहेको छ। यति बेला देख्न सक्नुहुन्छ जुन भारतीय चालक सहचालकले चाहिँ जुन नेपाल प्रवेश गर्ने बेलामा चाहिँ यसरी साबुन पानीले हात धुवाएर चाहिँ यिनीहरूको टेम्परेचर बडी टेम्परेचर चाहिँ चेक गर्ने मात्र काम भइरहेको छ। तर पछिल्लो समय जुन तरिकामा सङ्क्रमितहरूमा चाहिँ बिना लक्षण पनि कोरोनाहरू भेटिन थालेको अवस्था छ, तर जुन तरिकामा चाहिँ यहाँ प्रवेश नेपाल प्रवेश गर्दाखेरि मात्र टेम्परेचर मापन गर्ने कामहरू भइरहेको छ, यसले पक्कै पनि एउटा जोखिम हरेक दिन निम्त्याइरहेको छ र सङ्क्रमितको सङ्ख्या यही कारणले पनि बढिरहेको त होइन कि भन्ने एउटा आशंका पनि उत्पन्न भइरहेको छ। दैनिक 500 600 हारहरूमा दैनिक मालवाहक गाडीहरू भारतदेखि नेपाल आइसिपीबाट स्पिड माथिद्वारा भित्र टिपिरहेको छ। के छ, कस्तो कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ, किनभने भारतमा पनि सङ्क्रमितको सङ्ख्या एकदम तीव्र गतिमा भागिरहेको छ होइन, यस्तो अवस्थामा चाहिँ उताबाट चाहिँ मालवाहक सवारी साधनहरू भित्रिँदाखेरिको चाहिँ व्यवस्थापन कस्तो छ, कसरी गर्दै हुनुहुन्छ, कसरी प्रवेश गराउँदै हुनुहुन्छ? उताबाट भित्री मालवाहक गाडीहरूलाई हामीले गेटमा जहाँनिरबाट गाडीहरू भित्रिन्छन् त्यो ठाउँमा चाहिँ गाडी डिसइन्फेक्सन गर्ने काम गरिन्छ, त्यस पछाडि हेल्थ डेस्क महानगरपालिकाको तर्फबाट हेल्थ
हेलिक्स राखेको छ। हेलिक्समा स्वास्थ्य चेक गरिने पश्चात गाडीलाई भित्र छिर्ने गरिन्छ। जस्तो कि भर्खरै हामी त्यहाँ भित्र पनि गयौँ जुन त्यो प्रवेश गर्ने ठाउँमा, होइन, त्यहाँ चाहिँ अब एउटा थर्मल गनले टेम्परेचर नाप्ने काम चाहिँ भइरहेको रहेछ। जस्तो कि पछिल्लो समय जुन संक्रमितहरूमा त बिना लक्षणको पनि कोरोना भेटिएको छ, होइन, तापक्रम नबढे पनि कोरोना पाइएको अवस्था छ। यस्तोमा त थर्मल गनले मात्र यहाँले चाहिँ चेक गरिराख्नु भएको रहेछ अहिले? अहिले नै अब तत्काल त्यही छ, अब समस्याहरू छ, अब थर्मल गनबाट पनि समस्या लक्षणहरू नदेखिनु हुँदा त्यो चाहिँ जोखिमपूर्ण नै छ। भनेपछि त तपाईँको दिनहुँ जुन सयौँको संख्यामा गाडीहरू भित्रिरहेका छौँ, हजारौँको संख्यामा चाहिँ भारतबाट चाहिँ अब चालक सहचालक अथवा क्लियरिङ एजेन्टहरू भए, होइन, भित्रिरहेको अवस्थामा त तपाईँहरू त एकदम जोखिम मोडेर चाहिँ जोखिम लिएर चाहिँ काम गर्दै हुनुहुन्छ। दैनिक रूपमा भारतबाट 500-600 गाडी आउने, त्यसका ड्राइभर र सहायक गरी 600-700 मात्रामा आउने, अनि त्यस अतिरिक्त हाम्रो इन्टरमोडलको कर्मचारी, कस्टमको कर्मचारी, एजेन्टहरू लगायत अन्य सेवाग्राही हुँदा करिब चाहिँ 1,000-1,200 भित्र रहेर काम गर्दाखेरि जोखिमपूर्ण स्थितिमै काम गरिरहेको अवस्था छ। के छ अब माथिल्लो निकायहरूले पनि अब चाहिँ जुन व्यवस्थापनको कुराहरूमा जुन अहिले चाहिँ थर्मल गनले मात्र टेम्परेचर नाप्ने काम भइरहेको छ, होइन, पछिल्लो समय संक्रमितहरू थरी थरीकाहरू भेट्न थालिएको अवस्था छ, यस्तो अवस्थामा चाहिँ माथिल्लो निकायबाट केही त्यस्तो निर्देशन तपाईँहरूलाई आएको छ कि छैन? व्यवस्थापनलाई चाहिँ अझै प्रपर वेमा चाहिँ बनाउनको लागि चाहिँ केही उताबाट चाहिँ भनिएको छ कि छैन? त्यस्तो खासै केही छैन, हामीलाई त्यही डब्लुएचओले जुन निर्देशन जारी गरेको छ त्यही अनुरूपको मापदण्ड अपनाएर सामाजिक दूरी कायम गरेर त्यही मास्कहरू लगाउने, ग्लोभ्सहरू लगाउने, सेनिटाइजरहरू लगाउने गरेर काम गरिरहेको छ। जस्तो कि पछिल्लो समय जुन ठाउँमा अब लकडाउन भइरहेको छ, उपत्यकाको कुरा गरौँ, भित्र प्रवेश गर्दाखेरि पनि स्वाब परीक्षणको जुन रिपोर्ट चाहिँ लिएर मात्र भित्र प्रवेश गर्न दिइरहेको अवस्थामा त यो जुन आइसिपीबाट त तपाईँको अलि लकडाउन अथवा सीमा क्षेत्रलाई सिल गरे पनि सजिलै तरिकामा चाहिँ व्यक्तिहरू छिरिरहेका छन् भारतीय, है, विभिन्न प्रान्तबाट आउनुभएका। के छ तपाईँहरूको चाहिँ त्यहाँ अब कर्मचारीहरूलाई चाहिँ कसरी अब एउटा सेफ्टी अथवा हुन्छ नि सुरक्षाको चाहिँ आफ्नो स्वास्थ्य सुरक्षाको चाहिँ कसरी तपाईँहरूले चाहिँ व्यवस्थापन गर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ? कर्मचारीको लागि त्यही सामाजिक दूरी कायम गर्ने, मास्कहरू लगाउने, सेनिटाइजर लगाउने, त्यही सचेतनाबाट नै काम गरिरहेको छ। त्यस अतिरिक्त विभिन्न ठाउँमा कार्यालयको विभिन्न परिसरमा चाहिँ हात धुने ठाउँहरूको व्यवस्था गर्ने, अनि सेवाग्राहीको सुविधाका लागि विभिन्न सेडहरू बनाएर बाहिरबाट काम गर्न सकिने व्यवस्था गरिन्छ। सो अब यो आवश्यकीय सेवा भएको कारणले गर्दा तत्कालै बन्द गर्ने स्थिति आयो भने झन् भयावह स्थिति पनि हुनसक्छ। यसको लागि अरू मापदण्डहरू जस्तो पिसिआरका कुराहरूलाई अगाडि बढाउनु